नन स्टप काम गरेको गरेकै एक दिन छुट्टी छैन अनि जस बिस्तारो डाउनफल भएको अनुभव भइरहेछ अनि होटलमा पनि 3,000 रुपियाँ आउँछ 6 महिना ट्याक्कै काम गर्छ अनि फेरि 6 महिनाको लागि गइदिन्छ कि आफ्नो देश जान्छ म्याक्सिमम मैले छोरी मान्छेहरू चाहिँ को हाउसकिपिङमा मात्रै काम गरेको थिएँ हाउसकिपिङ चाहिँ थोड्नु थियो फ्यामिली सेटल अनि त्यसपछि फ्यामिलीसँग पछि बस्नु कस्तो ठिक ठाउँ हो दुवैजना दुःख पनि पाउन सक्छ कि अब आएर त्योहरू पुरा सुरु एकजना आउने हेलो साथीहरू प्यारा जनताहरू नेपाली जनताहरू प्यारा प्यारा मेरा प्यारा मेरा भनौँ न सब्सक्राइबरहरू है वेलकम ब्याक टु माई ब्लग सबैजनालाई मेरो ब्लगमा फेरि स्वागत छ समुद्रको नयाँ मायाको सँगै छ आज पनि समुद्रतिर आइयो फेरि है ड्युटी जाँदैछु अब त्यति साह्रो गर्मी घाम त लागिरहेछ त्यो अब गरिम होइन बिस्तारै हराउँदै गएको हो कि हो साथीभाइहरू यार बिस्तारै हराउँदै गएको हो कि हो चिसो अनुभव भइरहेछ है हल्का वेदर चाहिँ तर हिजो अस्ति निकर्सि अस्तितिरको पहिले जस्तो गर्मी छैन क्या अहिले आनन्द भयो आनन्दको छ भनौँ न मौसम आज खोलातिर पनि समुद्रतिर पनि मान्छेहरू अलिक ठिकै यस्तो बढी पनि देखेको छैन है अस्ति जस्तो अब चाहिँ बिस्तारो सिजन डाउन हुँदै जान्छ अहिले चाहिँ अब अगस्त 25 भइसक्यो नि त सेप्टेम्बर 10 चाहिँ अब अक्टोबरदेखि चाहिँ पुरा क्लोज हुन्छ है पुरा क्लोज हुन्छ अरे अब सिजन अनि त्यहाँदेखि जस जाडो महिना लाग्छ नि त अब समुद्रतिर आउने कामै होइन तर यतिको मान्छे छ अहिलेसम्म यतातिर मान्छे छ यो एरियामा चाहिँ अलिक मान्छे बढी बस्छ क्या यो एरियामा चाहिँ अरे ऊ त्यहाँ पर तर पहिले जस्तो अस्तिले जस्तो चाहिँ छैन अस्तिले त परदेखिको मान्छे थियो क्या जस बिस्तारो डाउनफल भएको अनुभव भइरहेछ अनि होटलमा पनि आज अब धेर छैन है 21-22 मात्र छ डिनरलाई अस्तितिर 40-50-60 क्रस भइरहेको बिस्तारो डाउन भएको हो कि भनेको है कि अब अप्लिन्छ अलिकति फेरि होटलले पनि अब बिस्तारैमा के त यस्तै हो साथीभाइहरू है सिजन सकिँदै गएको अवस्था अब साह्रो ल्याङ पनि भइसक्यो क्या ज्यानलाई पनि म्या कसम है नन स्टप काम गरेको गरेकै एक दिन छुट्टी छैन अनि काम गरेको गरेकै होइन अनि त्यही हो 12-14 काम गरेको गरेकै नन स्टप अब चाहिँ जस रेस्ट पाइन्छ कि भन्ने कुरो हो अनि यो चाहिँ यो सिजनल काम चाहिँ साह्रो झ्याउ लाग्यो यार साथीभाइहरू मलाई यार बरु रेगुलर काम होस् होइन हप्तामा 2 छुट्टी होस् अनि रेगुलर होस् क्या बरु जाडो महिना पनि त्यही गर्मी महिना पनि त्यही होस् होइन रेगुलर कसै कसैले त यो पनि ठिकै हो अब यहाँ कस्तोको मान्छेले चाहिँ ठिक हुँदो रहेछ भन्दाखेरि अब यो यताको नजिकहरू जस्तो अब इरानबाट आउनेहरू भयो अनि यता बोस्नियाबाट आउनेहरूलाई भयो तिनीहरूलाई चाहिँ ठिकै हो क्या किनकि तिनीहरू चाहिँ अब आउँछ 6 महिना ट्याक्कै काम गर्छ अनि फेरि 6 महिनाको लागि गइदिन्छ क्या आफ्नो देश जान्छ नजिक पनि हो नि त इरान चाहिँ थाहा भएन बोस्नेकोहरू चाहिँ इरान पनि त्यो दुइटा पनि त्यस्तै गर्दैछ अगाडि हाम्रो छ काम गर्ने तिनीहरू पनि त्यस्तै गर्छ अनि आफ्नो घर जाने रेस्ट गर्ने आनन्दले है अनि फेरि पछि सिजन स्टार्ट हुन सक्छ फेरि आउने फेरि काम गर्ने फेरि जाने गर्दो रहेछ तिनीहरूको लागि चाहिँ ठिकै जस्तो लाग्यो अब हामी नेपालकोहरूको लागि चाहिँ गाह्रो छ नि त यसरी होइन अब 6 महिना काम गर्ने 6 महिना के गर्ने हुन्छ क्या नेपाल गयौँ भने अब फेरि यता बिगारिदियो भने अब फेरि आउन भिसा दिँदैन होइन प्रब्लम नेपालीहरूलाई चाहिँ गाह्रो देखेँ मैले यो 6 महिनाको कामले तर तिनीहरूको लागि चाहिँ ठिक रहेछ कि यही ठिक रहेछ अनि हाम्रो चाहिँ नर्मली 6 महिना त होइन 7-8 महिना चल्ने होटल हो त्यही पनि 3 महिना चाहिँ के गर्ने भन्ने हुन्छ क्या अब 3 महिना अब होटलमै राख्दा राख्छ अरे अब पैसा हुँदैन होइन अब पैसा हुँदैन पैसा दिँदैन खाना लाउन बस्नु मात्र भयो अनि त्यही नै अब तिमीहरू कता जाऊ भन्ने हुन्छ अनि त्यही हो गाइस ठिक छैन है त्यही भएर नर्मल्ली सिधा हिसाबले चलोस् सिजन भए पनि नभए पनि टक्क पारे त्यस्तो काममा आउनु भन्छु है म चाहिँ सिजनल भिसामा अब मान्छेहरू आउनकै लागि प्रयास गरिरह्यो भने सिजनलमा पनि आउँदा त भइहाल्यो यहाँ चेन्ज गर्ने हो होइन कामहरू बिस्तारै तर जोस् त्यो 6 महिना चाहिँ झ्याउ गर्दो रहेछ बरु 12-22 चल्ने 8 घन्टा ड्युटी हुने त्यो ठिकै अनि हप्तामा 2 दिन 1 दिन छुट्टी हुने होइन चलिराख्ने पैसा आइराख्ने होइन कामअनुसार पैसा आइराख्ने घन्टाअनुसार पैसा आइराख्ने ओटीअनुसार पैसा आइराख्ने त्यो ठिक हो नि त हामीहरूलाई त कमाउन आउने होइन कमाउन आउनेलाई यसो यत्रो दिन गरेर आइया हुन्छ जस्तै छ साथीहरू अब
के गर्नु होइन, अनि धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, कमेन्टको रिप्लाईहरू पनि मैले कतिलाई गरेँ कतिलाई गरेको छैन, अनि एक दुईजना कसै रिप्लाई गरिदिइहालौँ मुखेबाट है। के भन्दै हुन्थ्यो भने अब एकछिन भिडियोमा अलिक ढिलो जाँदा के हुँदैन, क्या मान्छे खालि छैन कतै पनि कराउँछ कि होइन के छैन। अनि एक दुईजनाले चाहिँ के भन्दै हुन्थ्यो भने भाइ उता यता कोरेसिया आएर जस्ट फ्यामिली सेटल बारे क्वेसन सोध्नु थियो, फ्यामिली सेटल अनि त्यसपछि फ्यामिलीसँग पछि बस्नु कस्तो ठिक हुन्छ कतिको ठिक हुन्छ भन्दै हुन्थ्यो भन्दै हुन्थ्यो एउटाले एकजनाले। अब यहाँ कस्तो छ भने अब त्यो मैले सुनिहालेँ होइन, पिआर भन्ने कुराहरू चाहिँ 5 वर्षपछि पाउने रहेछ, एप्लाई गर्न मिल्ने पाउने पनि भनौँ न, अनि त्यसपछि सिटिजनको लागि सिटिजनहरूलाई त्यहाँ चाहिँ कि सिटिजन भन्ने कुरा चाहिँ 8 वर्ष बस्नुपर्ने रहेछ कोरेसियामा है, मजाले त्यो इन्सुरेन्सहरू गरेर मजाले ट्याक्सहरू क्लियर गर्दै एउटा राम्रो कम्पनी ठिकै कम्पनी हाम्रो यहाँबाट पनि गरेछ होटलबाट पनि एकजना इरानकोले ट्याक्स चाहिँ पिआर सिआर 5 वर्षको अब हुन आँटिसक्यो, पिआर त भइसकेको है 5 वर्ष 6-7 वर्ष काम गरिसकेको छ अनि यहाँबाट गरिरहेको छ भनौँ न, अब त्यो 6 महिनामा जान्छ 6 महिना फेरि आउँछ है, उसको पिआर छ पासपोर्ट पनि छ त्यहाँ केको लागि फेरि एप्लाई गरेको सिटिजन पासपोर्टको लागि चाहिँ एप्लाई गरिरहेको छ, पासपोर्टको लागि 1 वर्षपछि पासपोर्ट आउँछ भनिरहेको छ। अनि तपाईँहरू अब यसो गर्दा हुन्छ, अब आउने बुढाबुढी आउँदा हुन्छ होइन, राम्रै कम्पनीमा काम गर्नु पऱ्यो, फेरि दुवैजना दुःख पाउनु पनि सक्छ है, यता त्यस्तो ठाउँमा दुवैजना दुःख पनि पाउन सक्छ कि, अब आएर त्योहरू पुरा सुरु एकजना आउने आएर अलिकति राम्रो कम्पनीमा काम गर्ने अनि आफ्नो बुढी पनि झिकाउँछु भन्ने होइन, अनि आफ्नो वाइफ पनि झिकाउँछु भन्ने होइन, फ्यामिली झिकाउँछ बुढीहरूले भने वाइफ गरेर अनि त्यसपछि झिकाउँछु भन्ने, अनि त्यसपछि बस्ने काम गर्ने दुईजनाले काम गर्ने त्यो पनि त्यस्तो पनि गरिरहेछ हेरेर देखिरहेको छु कसै कसैले होइन, त्यस्तो पनि गरिदो रहेछ ठिकै हो त्यो पनि, अनि नत्र त यो म त अब त्यस्तो अहिले दुःख दुवैजनाले यहाँ आएर झ्याउ लाग्छ, दुवैजना दुःख पाउने पाउनु पनि सक्छ क्या कसै कसै, अब दुवैजनाले काम पाएन भने गाह्रो छ नि त, काम पाउनु गाह्रो भन्दा पनि अब सिजन अफ भयो अब त गाह्रै छ है, अब बिस्तारै 2-3 महिना 3-4 महिना अब सिजन स्टार्ट हुन्छ जनवरी फेब्रुअरीदेखि, अनि त्यति बेला चाहिँ काम पाउँछ, त्यति बेला गर्दा हुन्छ एप्लाई, त्यति बेला गर्दा हुन्छ त्यति बेलातिर चाहिँ पाउँछ क्या, अब त काम पाउन गाह्रो छ, अझै होटलतिर रेस्टुरेन्टतिर त पाउँ अब सबै हो थप्यो अब पाउँदैन, त्यही हो अब ऊतिर भनौँ न केतिर भनौँ, अब छोरी मान्छेले हाउस किपिङ पाउने काम भनेको साथीभाइहरू है राम्रो पनि अलिकति भन्दो रहेछ, अब कन्स्ट्रक्सन कामहरू गर्न सकिँदैन अलिक त प्याकिङ स्याकिङ यताउता हो त्यतातिर गर्दा हुन्छ होइन, त्यही हो छोरा मान्छेहरू कन्स्ट्रक्सनतिर गर्दा हुन्छ त्यस्तै हो, म्याक्सिमम मैले छोरी मान्छेहरू चाहिँ हाउस किपिङमा मात्रै काम गरेको थिएँ हाउस किपिङतिर, अनि बारिस्टातिर पनि हो क्या अरे एक दुईजना, अनि जागरेपमा भन्दै थियो है त्यो मान्छे साथी त्यो साथी एकजना कसले हो जागरेपतिर फ्यामिली स्यामिली अँ छ छन् त्यस्तोहरू पनि आउँदा हुन्छ गर्दा हुन्छ अलिक बुझेर गर्ने हो त्यही हो, त दुवैजनाले त्यही हो दुवैजना दुःख पाउन सक्छ होइन। अनि एकजना चाहिँ के भन्दै थियो भने त्यो अनि इन्डिया जाँदा यताउताको टोटल 10 लाख लागेको हो भन्दै थियो कि मेरो लागत, हजुर दाजु है दाजु पढ्नुभयो कि को भन्नुभयो अब दाजु पढ्नुभयो कि भाइ पढ्नुभयो कि अब अङ्कल है जे पनि मेरो चाहिँ त्यति गरेर 10 लाख मैले ठ्याक्कै एजेन्टलाई बुझाएँ, अनि इन्डिया जाँदाको अब त्यो गाडी भाडाहरू नगर्नु अरू त्यो भिएफएस सिएफएसको लागि सब त्यसैमा मेरो चाहिँ सामेल भयो, अनि यहाँ आउने दाईहरूको चाहिँ अब कस्तो भएको छ भन्दाखेरि दाईहरूको चाहिँ अब उनीहरूको चाहिँ 9-9.5 भएछ अनि भिएफएसको अब तिरेछ अनि त्यस्तो गरेर पनि एउटै त रकम है एउटै भएछ, अनि त्यस्तो अब एजेन्ट अनुसार क्या एजेन्टले कस्तो भन्छ त्यस्तै गर्ने त त्यस्तै छ साथीभाइहरू, अब अहिले चाहिँ काममा जाँदैछु 2-3 वटा तपाईँहरूको कमेन्टको रिप्लाई पनि गऱ्यो होला, अब यस्तै छ है त्यो बुझ्नु चाहिँ पर्छ, युरोप भनेर अब झ्याप्प युरोपको भिसा लाग्यो होइन खुसी हुने ओभर एक्साइटेड अब जोस सपना पुरा भयो भन्ने टाइपको, अब त्यहाँ गएर होइन खतरा कमाउँछु खतरा गर्छु भन्ने अलिक त्यति साह्रो पनि नसोच्नुपर्ने रहेछ यहाँ नसोच्नुपर्ने रहेछ क्या त्यति साह्रो पनि होइन, यहाँ आएर त अब चाहिँ बल्ल दुःख पाउने भइयो दुःख गर्न पर्ने भइयो भने चाहिँ नै हुँदो रहेछ है, त्यही हो अब हाम्रो अब सिजन डाउन हुँदैछ, अब हाम्रो कतिजना त्यो साथीहरू छ क्या मेरो उनीहरूको 6 महिना चल्ने 6 महिना नचल्नेहरूको तिनीहरूको डाउन भइसकिसकेको छ, उनीहरूले अब साथी के गर्ने सिजन पछि के गर्ने सिजन अफ भएपछि के गर्ने भनेर हुन्छ, के गर्ने अब म पनि नआएछु है के गर्ने के गर्ने, अब हाम्रो होटलमा चाहिँ राख्छ भनेर सुनेको थिएँ मैले अरू अरू के काम हराएर त्यही गर्ने त होला, अब
हेरौँ अब के हुन्छ जिन्दगीमा है साथीभाइहरू, है जिन्दगीमा अरू पनि सपनाहरू छ, हेरौँ के हुन्छ। अनि लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो है होटल आइपुगेँ, लाइक सेयर सब्सक्राइब ड्याङ्की ड्याङ हान्नु पऱ्यो, अलिकति सपोर्ट गर्नु पऱ्यो साथीभाइहरू यार, यसबाट सपोर्ट गर्नु पऱ्यो कि। ल बाई गाइस, यु इन नाइट भयो भने ल सपोर्ट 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 सब्सक्राइब एउटा हो सब्सक्राइब।